के कुराले हाम्रो सप्लाई साइड क्यापासिटी चाहिँ इन्हान्स हुन्छ, त्यो द्याट इज भेरी मच इम्पोर्टेन्ट. अब इन्फ्रास्ट्रक्चरको कुरा भन्नुहोस्, एग्रिकल्चरको कुरा भन्नुहोस्, इन्भेस्टमेन्टको कुरा भन्नुहोस्, यो मुलुकभित्र प्रोडक्सन बढाउने र प्रोडक्टिभिटी इन्हान्स गर्ने र सरप्लस एक्सपोर्ट सरप्लस जेनेरेट गर्ने कुरालाई चाहिँ द्याट इज नम्बर वान प्रायोरिटी. ट्रान्जिट ट्रान्सपोर्टेसन द्याट इज भेरी मच इम्पोर्टेन्ट फर अस, रिड्युसिङ द कस्ट अफ ट्रान्ज्याक्सन द्याट इज भेरी इम्पोर्टेन्ट फ्रम द पर्सपेक्टिभ अफ ल्यान्डलक कन्ट्रोल. र अनि त्यसपछि मार्केट एक्सेसका अपर्च्युनिटिजहरू, मार्केट एक्सेसका ब्यारियरहरू, यो तिनवटा कुरालाई चाहिँ सप्लाई चेनमा हामीले त्यो तिनवटा कुरालाई सेन्टरमा राखेर चाहिँ सोच्यौँ भने हामीले कुन किसिमको एप्रोच लिनुपर्छ नेगोसिएसनमा भन्ने कुरा धेरै कुरा यसले चाहिँ बताउँछ. हाम्रो कपासिटी बिल्डिङ, हाम्रो इन्डस्ट्रीको कपासिटी बिल्डिङको लागि, हाम्रो इन्फ्रास्ट्रक्चर बिल्डिङको लागि, हाम्रो कस्ट अफ डुइङ बिजनेसको लागि कसरी डब्लुटिओले हामीलाई असिस्ट गर्न सक्छ? हामीले त धेरै कुरा सेक्रिफाइस गरिसकेका छौँ, तर अब यो कुराहरूको लागि चाहिँ हामीले नेगोसिएट गर्न जरुरी छ कि अब हामीले आफ्नो उद्योगलाई, आफ्नो ट्रेडलाई कसरी बढाउने, ट्रेड डिफिसिट कसरी घटाउने, यो कुराहरूमा फोकस गरेर हामीले नेगोसिएट गर्न जरुरी छ.